नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन बिहीबार, यानी कि हाम्रो नेप्सेको विकली अपडेटसँग हामीले विकली नेप्सेलाई चिरफार गर्ने दिन सदा चाहिँ यहाँहरु समक्ष उपस्थित भइसकेको छु विकली अपडेट लिएर। अपडेटमा जानुभन्दा अगाडि हजुरलाई एउटा महत्त्वपूर्ण जानकारी तपाईहरुको मायालाई नै ले नै गर्दाखेरि तपाईहरुले रिक्वेस्ट गर्नुभए अनुसार धेरै साथीहरुले रिक्वेस्ट गर्नुभयो कि यो SMC कन्सेप्टमा मार्केट एनालाइसिस गर्ने टेक्निक चाहिँ सिकाइदिनु पर्यो हामीलाई पनि भनेर। सो फाइनली आई हैव डिसाइडेड टु मेक ए journey together developing a smart money concept community SMC community. So मैले ट्रेनिङ भनेर चाहिँ अब हामी कमिङ सन्डे देखि आज थर्सडे भयो, फ्रम कमिङ सन्डे एट द इभिनिङ 8 or 8:30 अराउन्ड वी विल स्टार्ट। हामी चाहिँ ट्रेनिङ स्टार्ट गर्न गइरहेका छौं all about the financial market and it is one time payment and lifetime mentorship। साथीहरु, यसमा विभिन्न हामी कन्सेप्टहरु जस्तो कि तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। फाइनान्शियल मार्केटको बेसिक्सहरु, त्यो भनेको विशेष गरी फन्डामेन्टल्सहरु हैन, फन्डामेन्टल रेशियोजहरु, बेसिक एउटा चाहिँ कुनै पनि स्टक मार्केटमा काम गर्दाखेरि फाइनान्शियल पार्ट पनि कसरी इन्डस्ट्रीहरुको एनालाइसिस गर्छौं र कतिसम्म नलेज राख्नुपर्छ फन्डामेन्टली भन्ने कुरा ती अध्ययन गर्नेछौं भने हामी चाहिँ स्टक मार्केटलाई इम्प्याक्ट गर्न सक्ने विभिन्न खाले macro economic impacts analysis गर्छौं, industrial analysis, indicators or विभिन्न indicators basically we will try to catch up some leading indicators हैन, just like Fibonacci, त्यसैगरी RSI जस्ता चाहिँ यो स्मार्ट मनी कन्सेप्टमा एप्लाई हुने केही इन्डिकेटरहरुको बारेमा हामी एनालिसिस अध्ययन गर्ने छौं भने डिमान्ड एन्ड सप्लाई जोन, सपोर्ट एन्ड रेजिस्टेन्स, त्यसपछि प्राइस एक्सन एन्ड भेरियस टाइप्स अफ चार्ट प्याटर्न्स इन क्यान्डलस्टिक्स हैन। त्यसपछि बेसिक टाइप्स अफ क्यान्डलस्टिक्सहरु के कस्ता हुन्छन् त्यो त हामी डेफिनेटली इट कम्स अन्डर द बेसिक अफ द टेक्निकल एनालाइसिस है। त्यसपछि मेजर पार्ट हामीले कभर गर्ने भनेको चाहिँ स्मार्ट मनी कन्सेप्ट एन्ड भोल्युम स्प्रेड एनालाइसिस हुन्छ र सँगसँगै हामी मनी म्यानेजमेन्ट कसरी गर्ने, हाम्रो ट्रेड म्यानेजमेन्ट कसरी गर्छौं हामी, त्यसपछि हामीले गर्ने ट्रेडहरुमा रिस्क म्यानेजमेन्ट कसरी गर्छौं र स्पेशली यो ट्रेडिङ साइकोलोजीको बारेमा चाहिँ व्हिच इज भेरी इम्पोर्टेन्ट इन द ट्रेडिङ जर्नी। यी बारेमा हामी चाहिँ एउटा चाहिँ प्याकेजको रूपमा चाहिँ हामी यसलाई अध्ययन गर्दै जान्छौं र यो चाहिँ तपाईको हप्ता 15 दिन महिना दिनको चाहिँ हुनेवाला छैन, यो चाहिँ लाइफ टाइम मेन्टरशिप हो। त्यसैले पनि मैले स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ इट्स अ one time payment and lifetime mentorship and fee is actually 20,000 but for the first batch मैले जुन सन्डेबाट सुरु गर्न गइरहेको छु for them heavy discount of 25% I have been allocating। so first batch को चाहिँ लागि चाहिँ per person it's a 15,000 only। so from next batch when we join in our journey of SMC community the fee will be 20,000। so hurry up guys to grab this golden opportunity of having heavy discount of 25%। ओके साथीहरु, यति जानकारी यहाँहरु समक्ष राखिसकेपछि अब हामी रेगुलर हाम्रो चाहिँ टास्कतिर जाउँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ वीकली टाइम फ्रेममा नेपाल स्टक एक्सचेन्ज को क्यान्डलस्टिक चार्ट। अब वीकली टाइम फ्रेममा तपाईलाई लार्जर पिक्चरमा एउटा कुरा चाहिँ अहिले लेट मी शेयर विथ यू। यो रेड लाइन जुन त्यो ट्रेन लाइन हामीले तानिरहेका थियौं इट्स अलमोस्ट टच अबाउट द फर्स्ट टच, सेकेन्ड, थर्ड टच पछि एट द टाइम अफ फोर्थ टचिङ मोमेन्ट हैन, फोर्थ टचिङमा के भइरहेको छ त यो लाइनमा इट हैज बीन रेगुलरली बाउन्सिङ ब्याक एन्ड भनौं टु एन्ड फ्रो हैन, ब्याक एन्ड फ्रन्ट भइराखेको छ। यसले एउटा चाहिँ लङ टर्ममा हामीलाई के भन्दैछ त भन्दाखेरि I'm not talking about just 1 month, 2 months or 3 months, less than more than 1 year हैन। लङ टर्मको पर्सपेक्टिभमा हामीलाई चाहिँ मार्केटमा जसले लङ टर्म पर्सपेक्टिभमा इन्भेस्ट गर्ने हो तिनीहरुको लागि चाहिँ खासै त्यति धेरै रिस्क छैन मार्केटमा। अब बिस्तारै तपाईहरुले वीकली हुन्छ या मन्थली बेसिसमा एसआईपी मोडलमा तपाईले फन्डामेन्टली र चार्ट वाइज राम्रो देखेका स्टकहरुमा तपाईले इन्जेक्ट गर्दै जान सक्नुहुन्छ भन्ने किसिमको चाहिँ फर्मेसन यो चाहिँ
देखिँदै गएको देखिन्छ। इन नियर फ्युचर यदि यहाँ अझै पनि यस्तै बन्दै जान्छ भने द्याट विल बी इभन मोर फ्यान्टास्टिक चार्ट प्याटर्न फर द लङ टर्म इन्भेस्टर। जबकि प्राइस पनि तल तल झलिरहेको हुन्छ, हामीलाई चाहिँ लोमा हामीले किन्ने अपर्च्युनिटी दिइराख्न सक्छ हैन, झर्यो भने इन केस। यो त लङ टर्म पर्सपेक्टिभमा यहाँहरु समक्ष भने मैले। त्यसपछि अब हामी माइक्रोस्कोपिक भ्यूतिर लागौं। यो विकली टाइम फ्रेममा के भयो त भन्दाखेरि लास्ट विक हाम्रो कुरा कहाँ थियो त भन्दाखेरि लास्ट विक तपाईले यदि मेरो च्यानललाई रेगुलर फलो गरिराख्नु भएको छ भने यो व्हाइट लाइन दुईटाको बीचमा मार्केट खेल्ने सम्भावना छ भनेर केही समय भनेर हामीले राखेका थियौं। तर त्यो तपाई हामीलाई थाहा छँदैछ यो हप्ताको सुरुवाततिरबाट के भयो त भन्दाखेरि वी ह्याड अ बिग पोलिटिकल न्यूज हैन। हामी राम्रो चाहिँ के त भन्दाखेरि वर्तमान यो गभर्नमेन्ट कोअलायन्स जुन छ सत्ता गठबन्धन त्यो चाहिँ फेरबदल हुन पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ मार्केटलाई हेभिली इम्प्याक्ट गर्यो, जसले गर्दाखेरि यो हप्ताको मार्केट एनालाइसिसलाई हामीलाई अलिकति कम्प्लिकेटेड बनाइदियो। किनकि ह्युमन मार्केट्समा एउटा ट्रेडर्सहरुको साइकोलोजीलाई चाहिँ म्यानिपुलेट गरिदियो पोलिटिकल न्यूजले गर्दाखेरि, जसले गर्दाखेरि नर्मल वेमा मार्केट नगइकन यो हप्ताको क्यान्डल सिधै बुलिश क्यान्डलमा फर्मेसन भएर माथि अप साइडमा चाहिँ लङ विक बनाएको अवस्था छ। यो चाहिँ अब यसमा चाहिँ सेल साइड र बाई साइड तिरको चाहिँ एक्टिभिटी कसरी भयो त भनेर तपाईहरु समक्ष राख्नु पर्दाखेरि यो सेल साइडमा चाहिँ यो क्यान्डलको विकलाई स्वीप गरेको देखिन्छ। द्याट्स अ गुड सिम्पटम है, फ्रम विकली पर्सपेक्टिभ स्वीप गरेको देखिन्छ। त्यसपछि बुलिश क्यान्डल फर्म भएर कहाँबाट रिजेक्सन आयो त भन्दाखेरि वी हैव गॉट द रिजेक्सन फ्रम दिस रेड क्यान्डल हो। So you see where are the sellers and buyers now? Sellers are in this side and यो week मा अलि यो क्यान्डल को यो week मा सेलर छ, यो क्यान्डल को यो लो मा यहाँ बायर छ। So next week के हुने वाला छ त भन्दाखेरि there will be talk of war between buyers and seller within this zone. Within this zone भनेको यो क्यान्डल को हाई भनेको कति छ त? High is 2095 and low is 1946 है। जतातिर क्यान्डलले ब्रेक गर्छ उतातिर मार्केट मुभ हुने सम्भावना धेरै हुन्छ। अब अप साइड मुभ भयो भने त यसले यो जोनलाई पनि ब्रेक गर्न सक्ने सम्भावना राख्दछ यदि नेक्स्ट क्यान्डल चाहिँ यो क्यान्डलमा माथि क्लोजिङ दियो भने। होइन यदि नेक्स्ट क्यान्डल चाहिँ यो यहाँबाट चाहिँ बेरिश क्यान्डल भयो भने यो क्यान्डलबाट थोरै रिजेक्सन, then again it will come down to this 1926 level, which is very important level for us that I have been emphasizing on regular basis in our previous week update also है त। अब यहाँसम्म पुग्दाखेरि हाम्रो विकली अपडेटलाई हामीले यो ढंगले हेर्यौं। लेट्स गो नाउ टु द डेली टाइम फ्रेम एनालिसिस। अब डेली टाइम फ्रेममा विकलीमा जस्तै चाहिँ यसमा अझै पिक्चर चाहिँ हामी क्लियरली देख्दछौं विकलीमा भन्दा पनि कि हामी चाहिँ कसरी जान्छौं त फ्र्याक्टल मार्केटको चाहिँ हामी चाहिँ लोअर टाइम फ्रेममा गएर मार्केटमा एक्चुअली के भइराखेको रहेछ त भनेर चाहिँ लोअर टाइम फ्रेममा गएर हामी अब्जर्भ गर्ने प्रयत्न गर्दै छौं। अत यो क्यान्डल मैले विगतका दिनहरुमा हजुरलाई एनालिसिस राख्दाखेरि यो क्यान्डल इज भेरी इम्पोर्टेन्ट भनेर राख्दै आइरहेको थिएँ। जबसम्म यो क्यान्डलको लोमा क्लोजिङ दिदैन तबसम्म यो क्यान्डलको पावरलाई हामीले नजरअन्दाज गर्न सक्ने हुँदैनौं। यद्यपि यो जोनबाट यो येलो जोनबाट तल आइसकेपछि यो क्यान्डलको पावर चाहिँ त्यति धेरै स्ट्रङ नहुन सक्छ भनेर चाहिँ राखेको थिएँ। एनीवे दो के भयो त भन्दाखेरि द डे बिफोर द पोलिटिकल न्यूज त्यो दिन चाहिँ लगभग स्मार्ट मनीलाई मेबी द एट द एन्ड अफ द मार्केट स्मार्ट मनी माइट हैव बीन अवेयर कि मार्केटमा एउटा चाहिँ पोलिटिकल म्यानिपुलेसन न्यूज म्यानिपुलेसन हुनेवाला छ भन्ने कुरा चाहिँ सायद यो चार्टमा हामीले त्यसरी देख्छौं। सो यो क्यान्डलको लोलाई स्वीप गरेको छ। स्वीप गरेपछि नेक्स्ट डे बिकज अफ द पोलिटिकल न्यूज दैट वी अल नो व्हाट वाज दैट हैन, लेट मी नट एक्सप्लेन दैट अगेन। त्यसबाट चाहिँ यो जुन किसिमको बुम आयो त्यो दिन विदाउट एनी भोल्युम, यु सी दिस इज भेरी इम्पोर्टेन्ट थिङ। विथ भोल्युम यो भइदिएको भए चाहिँ त्यसको न्यूजको इम्प्याक्टले यो हाईलाई पनि ब्रेक गर्दिन सक्थ्यो, या भनौं यो हाईसम्म कमसे कम आउँथ्यो मार्केट है। मैले पनि 100 पोइन्ट्सको समेत नेक्स्ट 100 पोइन्ट्स एक्सपेक्टेसन
गर्न सक्ने अवस्था हुन्थ्यो बट द्याट डे देयर वाज नो भोल्युम त्यसले गर्दाखेरि आई वाज सो सस्पिसियस यो चाहिँ कस्तो भने स्मार्ट मनीले विथ इन्टेन्सन यति छिटो मार्केटलाई उसले चाहिँ राइज गरिदियो कि इट्स नट फ्रम द रिटेल ट्रेडर्स इन फ्याक्ट प्लिज बेयर इन माइन्ड माई फ्रेन्ड्स दिस इज स्मार्ट मनी कम्प्लिट म्यानिपुलेसन विदाउट एनी भोल्युम उसले चाहिँ ट्रेड नै गर्न दिएन रिटेल ट्रेडरलाई चाहिँ के गरिदियो त भन्दाखेरि यसले यहाँसम्म ल्याइदियो त्यसपछि कहाँसम्म आइपुगेको देख्छौँ त भन्दाखेरि लेट मी स यु दिस वान यो जोनबाट चाहिँ मार्केटले कम्प्लिट रिजेक्सन खायो यो जोन कुन हो त भन्दाखेरि दिस जोन इज very important thing. Let me tell you, my friends, in a way, it's $1 million knowledge. You zone भनेको चाहिँ it's a bearish order flow and which is really virgin unmitigated one. That's why मैले जहिले पनि भन्छु if there you see any order flow which is not mitigated already or which is virgin till date भने त्यस्तोमा मार्केटले राम्रो रियाक्सनहरु दिन्छ भनेर मैले यहाँहरु समक्ष भन्दै आइरहेको थिएँ यसमा त अझ के भएको देख्छौं त भन्दाखेरि अर्डर फ्लोको पनि रिफाइन जोन दिस ग्रीन क्यान्डल अर्डर ब्लक जोन त्यहाँसम्म one day ahead लगभग आइपुग्यो थियो नेक्स्ट डे स्ट्रङ रिजेक्सन फ्रम दिस जोन with a sufficient volume यो volume is very dangerous अब हेर्नुस् त यसमा र यसमा भोल्युम आएर यो ग्रीन क्यान्डलमा भोल्युम आएर रेडमा नआइदिएको कति बेस्ट हुन्थ्यो हैन बट इट इज अपोजिट अफ आवर एक्सपेक्टेसन त्यसपछि अब हिजो र आज कस्तो क्यान्डल बन्यो त भन्दाखेरि यो दुईटा क्यान्डलको कम्पेरिजनमा इफ यु सी दिस क्यान्डल हैन हेर्न त ग्रीन छ ग्रीन क्यान्डल भइकन पनि हाउ इज इट भोल्युम इज ग्रेजुअली भोल्युम यो भन्दा राम्रो भोल्युम आएको भए हामीले एक्सपेक्ट गर्न सक्थ्यौं कि यो माथि नै जान सक्छ तर यसमा त्यति एनर्जी चाहिँ हामीले चाहिँ देखिरहेको छैन तसर्थ हामीले अहिले सम्मलाई मार्केटलाई कसरी बुझ्छौं त भन्दाखेरि इफ यु नेग्लेक्ट दिस टु इभन कि यो क्यान्डलको पावरलाई गर्दाखेरि थोरै रियाक्सन पाइरहेको हामी बुझ्छौं भने यहाँबाट रिजेक्सन आइसकेको छ सो इन कमिङ अफ डेज अब यदि यहाँबाट फल भयो भने मेरो एनालाइसिसको मतलब के त नि यदि यहाँबाट यो धेरै माथि जान सक्ने सम्भावना चाहिँ नहुन सक्छ भन्ने किसिमको चाहिँ हामीले अहिले हामीले रिड गरिरहेका छौं साथीहरु बट मार्केट हो एनीवेयर इट क्यान गो वी क्यान ओन्ली हामी अनुमान लगाउन सक्छौं हाम्रो लजिकल एक्सप्लेनेसनबाट तसर्थ यदि यो यहाँबाट चाहिँ यदि थोरै माथि गरेर तल आयो भने you see this candle this week is still virgin so यहाँबाट यस्तो जाने माथि जाने फेरि तल आउने यो क्यान्डललाई रेस्पेक्ट गर्ने फेरि अलिकति माथि जाने अनि त्यसपछि आउने यो 1926 नै आउन सक्ने सम्भावना चाहिँ मार्केटले स्टिल दैट probability is alive from the perspective of daily candlestick chart analysis है त साथीहरु अब यो राखिसकेपछि त्यसपछि जाउँ हामी intraday time frame को एनालाइसिस त intraday time frame मा चाहिँ के भन्छ त भन्दाखेरि we were in the bearish mode त्यसपछि यहाँबाट चाहिँ bullish mode लिएको छ यसलाई चाहिँ higher जुन lower high जुन छ त्यसलाई ब्रेक गरेको छ in fact we have already discussed in our higher time frame this is completely news manipulation हैन so we have got from higher time frame को चाहिँ supply zone बाट rejection खाएको छ so market केही समय अहिले यहाँ रेन्जिङ भइरहेको देखिन्छ सो यो एउटा जोन चाहिँ we still have a virgin unmitigated bullish order flow from intraday perspective so market चाहिँ यदि मैले डेली टाइम फ्रेममा भने जस्तै हैन you can see यसरी तल आउने यो जोन भनेको यो जोनतिर आएर चाहिँ थोरै माथि जाने यसरी मार्केट केही समय खेल्ने चाहिँ हामी चाहिँ सम्भावना चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट पनि देख्दछौं यहाँसम्म आइपुग्दाखेरि साथीहरु यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिन नभुल्दिनु होला त्यसैगरी मेरो आफ्नो प्रस्तुति भिडियोजहरुलाई एउटा नितान्त टेक्निकल एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला आफ्नो इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिनु पर्दाखेरि सो अध्ययनलाई जोडेर मात्र गर्नु होला भन्दै पुनः एक पटक सन्डे इभिनिङबाट हाम्रो स्मार्ट मनी वन टाइम पेमेन्ट लाइफ टाइम mentorship program सुरु हुन गइरहेको छ if you still you are interested to join hurry up guys भन्दै तपाईको समय तपाईको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भनेर कामना गर्दै यहाँहरुबाट बिदा हुन चाहे नमस्कार